आवाजका लागि आवाज यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमलसना। दर्शकहरू, सिन्धुली जिल्लाको पुनर्निर्माणलाई गति दिन भनेर हामीले केही समय अघि सिन्धुली पुगी त्यहाँका सरकारवालासँग बृहत अन्तर्क्रिया गर्यौं। अन्तर्क्रियाको पहिलो भाग अघिल्लो साता प्रस्तुत पनि गर्यौं, जहाँ सिन्धुलीका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका संयोजक, स्थानीय विकास अधिकारी, पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिका निमित्त प्रमुख लगायतसँगको बहस प्रस्तुत गर्यौं। आज सोही अन्तर्क्रियाको बाँकी भाग प्रस्तुत गर्नेछौं, जहाँ त्यहाँ स्थित केही स्थानीय निकायका जनप्रतिनिधिसँगको खास बहस गरिएको छ र पुनर्निर्माणमा उहाँहरूको प्रतिबद्धता लिइएको छ। प्रस्तुत छ बृहत अन्तर्क्रियाको यो दोस्रो खण्ड। कमलामाई नगरपालिकाका प्रमुखज्यू, मेयरज्यू, खड्गबहादुर खत्रीज्यू, यसभन्दा अगाडि पनि हामीले हजुरकै कार्यकक्षमा पुगेर लामो बहस गरेका थियौँ। केन्द्रीय तहको सिइओ प्रति नै केही गुनासो, केन्द्रीय तहमै पुनर्निर्माण प्राधिकरणको गठन प्रक्रियादेखि लिएर 3 किस्तामा सरकारले जनतालाई अनुदान दिने विषयलाई नै लिएर एकमुष्टै दिन पागवा हुन्थ्यो कि भन्ने खालको धारणा पनि यस अगाडि यहाँले राख्नु भएको थियो र सिइओले राम्रोसँग नेतृत्व नलिएको कारणले गर्दा भन्ने खालको आशय पनि आएको थियो। पछिल्लो क्रममा नयाँ सिइओ आइसकेपछि 28 बुँदे एउटा प्रतिबद्धता घोषणापत्र, प्रतिबद्धता पत्र उहाँले जारी गर्नुभएको छ। यो तपाईँले अध्ययन गर्नुभएको छ कि गर्नुभएको छैन? यस्तो छ, मैले यसलाई डिटेलमा त अध्ययन गर्न पाएको छैन। यहाँले ठिक प्रश्न गर्नुभयो। अहिले कमलामाई नगरपालिकामा म यही भन्छु, हामीसँग इन्जिनियरको अभाव छ, कम छ। आज पनि वार्डमा एकजना इन्जिनियर छैन। तर गर्छ राज्य के, हामीलाई भर्ना गर्ने दिएको अधिकार छैन अहिले पनि। मैले पहिला पनि तपाईँहरूको टेलिभिजनमा भनेको थिएँ, हात खुट्टा बाँधेर मान्छेलाई खोलामा पौडी खेल्न जा भनेको भरले मात्रै समस्याको समाधान हुँदैन। जस्तो मैले त्यो बेला भने समस्याको सुधारको कारण यो अधिकार स्थानीय सत्तालाई दिनुपर्छ। यसो गरौँ न, के गर्नुपर्छ भन्नु त? के 1 2 3 4 5 बुँदा के नम्बर 1, यसको अधिकार सम्पन्न स्थानीय सत्तालाई दिनुपर्छ। केमा भन्दा जाँच्ने अधिकार दिनु पर्यो। उसले आफूले कर्मचारी राखेर उसले अहिले सम्पूर्ण प्राविधिक त स्थानीय तहकै वडा अध्यक्ष अथवा यहाँहरूकै मातहतमा त छैन र? यस्तो छ सर, मातहतमा छ, तर पठाइएका प्राविधिकहरू पूर्ण छैनन्। जस्तो तपाईँको कति प्राविधिकहरू आउनु भएको छ, कति जानु भएको छ। अहिले भर्खर म नडाँटी भन्छु, कमलामाई नगरपालिकामा भर्खर आजभोलि केही प्राविधिकहरू थपिदिनु भएको छ प्राधिकरणबाट। अहिले अलिकति प्राविधिकहरू बढे र हामीलाई यो चिज दिन सक्नु पर्यो। नम्बर 2। नम्बर तेस्रो, लाभग्राहीहरू हामीले सूचीकृत गर्दा अहिले पनि भर्खर तपाईँको एक खालको गुनासो फारम भएर गइयो, सर्वेक्षण गरिएको छ। कैयौँ वार्डमा वार्ड अध्यक्षहरूले सम्म हाम्रो वार्डमा गुनासो फारम नभरिकन प्राविधिकहरू गए भनेर अहिले पनि कैयौँ मान्छेहरूको चाहिँ तपाईँको छुटेको छ। ती मान्छेहरूको भेरिफाई गर्ने अधिकार सम्बन्धित स्थानीय तहलाई दिनु पर्यो। तेस्रो समस्या के छ भन्दा नेपाल गरिबी मुलुक भनेको यो देशमा कैयौँ मान्छे सुकुम्बासी छन्, नम्बर 1। दोस्रो, हिजो भूकम्प जानी साथै मान्छेहरूले के गरे भन्दा भूकम्प जानी साथै प्राविधिक नआएको बेलामा बस्नको लागि घर बनाए। बुझ्नुभयो? उनीहरूको घर अब त सुरक्षित छ कि छैन, घर पनि बनाइसके, तर उनीहरूले पाएका छैनन्। त्यसलाई हामीले के गर्न दिनु पर्यो भन्दा स्थानीय तहले गरेको निर्णय, किनभने उनीहरू यहाँ बसेका, ऐलानीमा बसेका भए पनि उनीहरू सुकुम्बासी छन् भने त्यस्तो मान्छेलाई घर बनाउनको लागि स्थानीय सरकारले गरेको निर्णयलाई मान्यता दिनु पर्यो। चौथो नम्बर। 5औँ, ठाउँ अनुसारको त्यहाँ पाइने मेटेरियल अनुसारको उनीहरूले नक्सा पाउनु पर्यो। आज पनि तपाईँको भूकम्प, मैले विरोध मात्रै गरेन सर, आज भूकम्प गएको कति वर्ष भयो, अहिले काठको नक्सा, सिन्धुली जिल्ला काठको खानी पनि हो, तर यहाँ आजसम्म काठको नक्साको किन दिँदैन हामीलाई अधिकार? त्यही भएर यी 5 चिज स्थानीय सरकारलाई दिएको खण्डमा यसले गति लिन्छ र यो लाभग्राही पनि अहिले हामी पनि अन्यलमा छौँ। उहाँबाट दिएको छ, हामीले टाइट गरेर जाउँ भन्दा हामीलाई अधिकार दिएको छैन। यहाँको यहाँ नगरपालिकाभित्रको बाटोको विषय र घर निर्माण अनि नक्सा पासको प्रक्रियाको विषयमा चाहिँ छोटोमा जानकारी गराइदिनु न। ठिक प्रश्न राख्नुभयो। कमलामाई नगरपालिकामा धेरै मान्छेहरू बाटो सार्वजनिक नभएको कारणले घर बनाउन वञ्चित थिए। हामी निर्वाचित भएर आउने साथै यो कमलामाई नगरपालिकाको बोर्ड मेम्बरमा
एक राजनीतिक दलको कार्यकर्ताको हैसियतले म त्यहाँ पुगेको थिएँ पहिला पनि, र त्यसमा 142वटा बाटा हामीले इन्डिकेट गरेका थियौँ। मैले निर्वाचित भएर जाने साथै ती 142वटा बाटाको लागि घर बनाउनको लागि नक्सा क्लियर गर्ने पहिलो रकममा, पहिलोचोटिमा। दोस्रोचोटिमा अब यो भौगोलिक विकटताले एकदम समस्या छ, गाउँघरमा गोरेटो बाटो छन् तर त्यहाँ बाटो नक्सामा छैनन्। त्यस्ता बाटालाई वार्ड कार्यालयको सिफारिसमा परम्परागत चलिआएका, हिजो पिता पुर्खादेखि चलिआएका बाटामा पनि नक्सा बनाउन दिने, तर अहिले खोलिएका बाटामा चाहिँ 6 मिटर गतिमा नदिने। भनेको नक्सामा बाटो देखिएन भने पनि परापूर्व कालदेखि चलिआएको बाटोको लागि मान्यता दिएर घर निर्माण एकदम नगरपालिकाले त्यो दिइसक्नु भएको छ। अर्को एउटा यो 28 बुँदा मध्ये स्थानीय तहले गर्नुपर्ने कार्यहरूको 11 बुँदामा के भनेको छ भन्दा भूकम्प पीडितको नक्साका लागि स्थानीय तहले नक्सा पासको दस्तुर नलिने भनेर भनेको छ। लिनु भएको छ कि लिनु भएको छैन? कमलामाई नगरपालिकाले लिएको छैन। मैले यो जुन नक्सा बनाउनेहरू सिन्धुलीमा 5-6वटा सूचीकृत हुनुभएको छ, मैले उहाँहरूलाई पनि बोलाएर यो जनगुनासो आयो। भूकम्प पीडितहरूलाई नगरपालिकाले निःशुल्क गरिदिने भने तापनि तर बाहिर पैसा लिएको छ नक्सा बनाउँदा भन्ने कुरा जनगुनासो आइसके पछाडि मैले सिन्धुलीमा सूचीकृत रहेका ती कन्सल्टेन्सीहरूलाई बोलाएर उहाँहरूलाई मेरै कार्यकक्षमा बोलाएर तपाईँहरूबाट यो जनगुनासो आएको छ अब, तर यो जनगुनासो अबका दिनमा नआउन्। अबका दिनमा यो जनगुनासो फेरि पनि आयो, ठिक छ, तपाईँहरूले उहाँहरूले मलाई भन्नुभयो फोटोकपीको पैसा लिएको छु भनेर। अबका दिनमा यो जनगुनासो फेरि पनि भूकम्प पीडितसँग पैसा लिएको आयो भने स्थानीय सरकारले उसको कारण बमोजिम कारबाही गर्छ भनेर मैले भनेको छु। अर्को के भनेको छ भन्दा म अलि लामै आएँ यहाँसँग। लाभग्राहीले स्वीकृत ढाँचाका नक्सा छनौट गरेको अवस्थामा 3 दिन, जुन 17 मोडल र अलि पछि 29-30 नमुना आछ, त्यसलाई चाहिँ उनीहरूले त्यो छनौट गर्यो भने 3 दिनभित्र र नयाँ डिजाइन गर्यो भने 7 दिनभित्रमा स्थानीय तहले नक्सा पास सम्पन्न गरिदिनुपर्छ भनेर भनेको छ। 6-7 दिनभित्र हामीले गरिदिएका छौँ। त्यो भएको नयाँ नक्सा लिएर आयो भने त्यो भएको छैन, म ढाँट्दिनँ, सिधा बोल्नुपर्छ। अहिले समस्या भनेको यसैमा छ। नेपाल सरकारले पुष्म शान्त भनिदिने, प्राविधिक पूर्ण रूपमा नहुने र भएका कमलामाई नगरपालिकाभित्र रहेका प्राविधिकहरू यही बेलामा योजना छनौट गर्नुपर्ने र प्राधिकरणले पठाइएका प्राविधिकहरू पूर्ण रूपमा नभएका, यो कारणले गर्दा नगरवासीहरूलाई म यहीँबाट भन्छु केही अप्ठ्यारो पर्यो र यो नगरवासीहरूले दिनानुदिन लाइन लागेर नगरपालिकामा अत्यन्त भिड बनाउनु भयो। बाह्र बिचारा उहाँहरूलाई पनि पुष्म सन्तामा हुन्न भन्ने ढङ्गले, तर उहाँहरूको मागलाई सम्बोधन गरिदिनको लागि जुन कमलामाई नगरपालिकामा एकपल्ट सङ्कट आएको थियो त्यसलाई मैले सबै विकासका कामहरूलाई पनि थाती राखेर सबै प्राविधिकहरूलाई परिचालन गरेर आजभोलि आउँदा चाहिँ तपाईँहरू पनि आउनुभएको छ। नगरपालिकामा हिजोको तुलनामा आज सहज छ र म अब प्रयत्नशीलमा केमा छु भन्दा प्राधिकरणले भर्खर पठाइदिएका इन्जिनियरहरू अहिले मसँग अलि बढी इन्जिनियर आउनु भएको कारणले गर्दा अबका दिनमा सहज र सुलभ ढङ्गले सेवाग्राहीहरूले सेवा पाउँछन् भन्नेमा म विश्वस्त छु र नगरवासी सेवा दिन्छु भन्नेमा प्रतिबद्ध हुनुहुन्छ। म अब मरिड गाउँपालिकाका अध्यक्षज्यूकोमा आउन चाहन्छु। पानीराज बमजनज्यू हुनुहुन्छ यहाँसँग। हामी मरिड नै पुगेर पनि रिपोर्टिङ गरेका थियौँ त्यो बेलामा। यहाँले लगातार रूपमा काठको नमुनाजन्य घरहरू आएन, यहाँका अधिकांश स्थानीयहरूको चाहना काठको घरको चाहना छ, त्यो नक्सै नआएको कारणले गर्दा यहाँको पुनर्निर्माणको प्रगति हुन सकेन भनेर भन्नुभएको थियो। अहिले चाहिँ के हो, काठले पनि घर बनाउन पाइन्छ, काठका पनि घरहरू स्वीकृत हुन्छन् भन्ने जानकारी प्राप्त गर्नु भएको छ? काठका घर बनेका छन् या स्थिति उस्तै हो? धन्यवाद सर। अहिले पछिल्लो चरणमा चाहिँ अब काठे घर पनि निर्माण गर्नु सकिने भन्ने यो कार्यविधि अहिले पछिल्लो चरणमा पास भइसके पश्चात लाभग्राही जनताले घर बनाउनु त तयारमै हुनुहुन्छ। मरिन गाउँपालिका नितान्त सिन्धुली जिल्लामा अलिक पृथकै छ। त्यहाँ विशेष गरी घर निर्माणको प्रक्रियामा चाहिँ अहिले चत्रादेखि हेटौँडासम्मको बाटो वैकल्पिक राजमार्ग त्यसो भएकोले त्यो 25 किलोमिटर भूगोल मरिन गाउँपालिकाको रेन्जमा पर्ने र विशेष गरी लाभग्राही सूचीमा परेको जनताले सहरीकरणको सँगसँगै बाटो आसपासमा घर निर्माण गर्ने कुराले गर्दाखेरि अहिले यो सडक आयोजना र कन्स्ट्रक्सनले चाहिँ त्यसको बाटोको रेखाङ्कन
त्यसको क्लियर नभएकोले गर्दाखेरि केही ढिलासुस्ती भएको छ। मैले यो सन्दर्भमा आयोजना प्रमुखसँग कालिका कन्स्ट्रक्सनको चाहिँ म्यानेजरसँग मेरो पटक पटक कुरा पनि भइरहेको छ। के भन्नुहुन्छ उहाँहरू? अर्को मैले प्रमुख जिल्ला अधिकारी मार्फत पनि मैले यसलाई छिटो छरितो गर्नु पर्यो भनेर मैले उहाँसँग आग्रह गरेको छु। मैले भर्खरै आयोजना प्रमुख कर्ण राणा सरले यही हलमा प्रवेश हुँदै गर्दा फोन आयो, आजै भेटघाट गर्छु म र फिल्डमै पुग्न पनि म तयार छु भन्नुभएको छ। तत्पश्चात मलाई लाग्छ मरिन गाउँपालिकाको लाभग्राही जनताले घर बनाउनु त्यसको लागि चाहिँ के गर्नुपर्छ, के गर्यो भने सजिलो हुन्थ्यो भन्ने छ त्यसको लागि गाउँलेको चाहना। पहिलो त अब काठे घरको अनुमति प्राप्त भइसके पश्चात अब बढ्दो सहरीकरणको चाहिँ सँगसँगै यो हाइवेको आसपासमा घर बनाउने भएकोले गर्दाखेरि ठ्याक्कै भोलि घर निर्माण गरिसक्ने र त्यो भोलि चाहिँ सडक कार्यक्षेत्रभित्र पऱ्यो भनेदेखि समस्या हुन्छ भन्नेले गर्दाखेरि केही ढिलासुस्ती भयो। भनेको यति मिटर छोडेर बनाउन पाए हुन्थ्यो अथवा बनाउन सक्नुहुन्छ भनेर भनिदिनु पर्यो होइन? एकदम त्यो भयो भने घर निर्माणको क्रम सुरु हुन्छ। अरू प्राविधिकहरूको उपलब्धता छ त्यो गाउँमा? प्राविधिकको केही जटिलता छ। मैले यहाँ प्राधिकरण सर हुनुहुन्छ, मैले धेरै पटक उहाँसँग नि फोन गरेको छु र प्राविधिकहरू बिना जानकारी पनि हिँडिदिने। अर्को समस्या प्राविधिक हिँडिसके पश्चात मैले यहाँ भवन डिभिजनको प्रमुखज्यूसँग नि मैले फोन गरेँ, मैले सरसँग नि गुनासो गरेँ। मैले फोन मार्फत जानकारी लिनु खोज्दाखेरि मसँग सोध्ने काम नगर्नु होला भनेर फोन कटाउनु हो। प्राविधिक केही समस्या होइन, भवन डिभिजनको प्रमुखज्यूले। मैले उहाँसँग गुनासो पनि राखेको छु। उहाँहरूको भनाइ के हुन्छ भन्दाखेरि अब त स्थानीय तहले नै जिम्मा लिने हो, वडा अध्यक्षहरूले नै गाउँपालिका अध्यक्षले नै जिम्मेवारी लिने हो प्राधिकरणको प्राविधिकहरूको। अघि पनि सरले भन्नुभयो हाजिरी व्यवस्था यहाँहरूले चाहिँ राख्नु पर्यो भन्ने कुरा आछ। अर्को यहाँ यी 28 बुँदेमै के लेखिएको छ भन्दा प्रत्येक स्थानीय तहमा पुनर्निर्माण सम्बन्धी कामको लागि एकजना फोकल पर्सनको पनि व्यवस्था गर्ने भनेर भनिएको छ। खटिएका प्राविधिक कर्मचारीहरूको अब खटन पटन पनि स्थानीय तहले नै गर्ने भनेर भनिएको छ। त्यो लागू भएको छ कि छैन? कार्यविधिमा त्यो छ। अहिलेसम्म सरहरूले मलाई लाग्छ उहाँहरूको सुविधा प्राप्तको निम्ति तलको हाजिराको चाहिँ प्रमाणित गरेको लिएर मात्रै सुविधा दिएको जस्तो मलाई लाग्दैन। प्राविधिकहरूलाई तपाईँहरू मातहत खटाउन चाहिँ के समस्या छ, गाह्रो छ? त्यस्तो त गाह्रो छैन, हामीले खटाउँछौँ तर हामीलाई जानकारी नदिएर हिँड्ने कामहरू भइरहेको छ। त्यसलाई कसरी फुकाउने? यता प्राविधिक कार्यालयमा भन्दा उहाँले सुन्नु भएन? मलाई लाग्छ कि त फुल अधिकार हामीलाई दिनु पर्यो कि त प्राधिकरणले यसलाई फुल टाइट गर्नु जरुरी छ। यसको जवाफ म लिइहाल्छु यहाँबाट सरबाट। यो एउटा समस्या प्राविधिकहरू बस्नु भएन गाउँमा भन्ने समस्या हाम्रो अध्यक्षज्यूले मसँग धेरै अगाडिदेखिको गुनासो उहाँको छ र मैले उहाँलाई चाहिँ म पनि त्यही फिल्डमै गएर पनि उहाँसँग उहीँ चाहिँ गाउँपालिकामा पनि भेटघाट भएको हो। र के हो भने हामीले एकपटक यहाँबाट चाहिँ हाम्रो डिभिडीबाट खटाएका इन्जिनियर प्राविधिकहरूलाई उहाँसँग सम्पर्क गराइदिने। तपाईँको चाहिँ नि इन्जिनियर, उहाँको चाहिँ यहाँको चाहिँ नि ओभरसियर, यी प्राविधिकहरू यहाँ चाहिँ तपाईँ हजुरको चाहिँ गाउँपालिका अन्तर्गत हुनुहुन्छ। अब यहाँहरूको चाहिँ म्यानेजमेन्ट यहाँहरूले गर्नुपर्छ। यहाँहरूको हाजिरी बेगर अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो, म यो कुरा यता चाहिँ डिभिडीसित फर्केर हेर्न चाहन्छु। यदि उहाँहरूको चाहिँ वडा अध्यक्षको सिफारिस बिना, वडा अध्यक्षको हाजिरी प्रमाणित बिना तलब खुवाउनु भएको छ भने यो जिम्मा यहाँले लिनुपर्छ। होइन भने उहाँहरूले चाहिँ हाजिरी रेकर्ड बिना तलब यहाँबाट खुवाइदिने। अरू सुविधा त अहिलेसम्म मलाई लाग्छ प्राविधिकले पाएका छैनन्। त्यो तलब खाना पनि हाम्रो अहिलेको चाहिँ विद्यमान चाहिँ नीति नियमअनुसार वडा अध्यक्षको सिफारिस हाजिरी रेकर्डमा प्रमाणित हुनुपर्छ भन्ने छ र त्यसै गरी निखारिएको छ। यदि चाहिँ वडाबाट चाहिँ सिफारिस गरेर पठाइदिने अनिखेरि चाहिँ के अरे हाजिरी प्रमाणित गर्ने अनि चाहिँ हामी कहाँ फेरि प्राविधिक छैन भन्ने त्यस्तो भएको भने यो कुरो चाहिँ अध्यक्षज्यूले चाहिँ त्यो आफ्नो वडाको चाहिँ वडा अध्यक्षज्यूहरूसँग चाहिँ समन्वय गर्नु पर्यो। अहिले चाहिँ के छ भन्दा हामीले स्थानीय तहमा नै स्थानीय तह आइसकेपछि र स्थानीय तह आउनुभन्दा अगाडिदेखि नै हामीले प्राविधिकहरूलाई गाविसमा पठाइसकेपछि हामीले उहाँहरूलाई चाहिँ गाविसबाट नै उहाँहरूको हाजिर चाहिँ डेली वाइज एउटा एटेन्डेन्स सिट हामीले नै प्रोभाइड गरेर पहिलाको स्थानीय तह नआउँदै पहिलाको अवस्थामा चाहिँ हामीले वडा सचिवबाट नै हाजिर प्रमाणित गरेर हाजिर प्रमाणित भएको अवस्थामा मात्रै हामीले यहाँबाट उहाँहरूलाई चाहिँ स्यालेरी चाहिँ हामीले पठाउँथ्यौँ। र अहिले पछिल्लो स्थानीय तह आइसकेपछि चाहिँ हामीले स्थानीय तहमा वडा अध्यक्ष
को सिफारिस भएपछि मात्रै हामीले त्यो एटेन्डेन्स सिट हेरेपछि उहाँहरूको यदि सिफारिस छ भने मात्रै उहाँहरूलाई प्राविधिकहरूले त्यसो भए हाजिर सुरु गरिसक्नु भएको छ त्यहाँ? अब यस कुरामा म अझै थोरै जोड्न चाहेँ। यस्तोमा के छ भन्दा अलिकति हामीलाई गाउँपालिकाबाट पनि यो कुरा आइरहेको छ। अहिले हामीले के गरेका छौँ भन्दा गाउँपालिकाको अध्यक्षको नभए पनि वडाको अध्यक्षकोबाट चाहिँ सिफारिस भएको छ भने उहाँहरूलाई पाएका छौँ, ताकि उहाँहरूलाई चाहिँ अब टाढा गाउँपालिका चाहिँ टाढा हुने भएको कारणले गर्दा अथवा चाहिँ गाउँपालिकामा चाहिँ समयमा वडाको सिफारिस भनेको त गाउँपालिकाकै सिफारिस भयो नि। त्यही नै गरिरहेका छौँ हामीले। नत्र वडाको सिफारिस भन्दा बाहेक चाहिँ हामीले तलब खुवाएर पठाएको अहिलेसम्म रेकर्ड पनि छ। अथवा केही गुनासोहरू आउँदाखेरि अलिकति गैर जिम्मेवारपूर्ण जस्तो अभिव्यक्ति दिने अथवा हाम्रो जिम्मेवारी होइन भनेर तपाईँहरूले नै जिम्मेवारी लिएको निकाय प्राविधिकहरूको विषयमा सोद्धाखेरि हामीलाई नसोध्नुहोस्, अब सम्पूर्ण चाहिँ नि गाउँपालिकाको हो अथवा स्थानीय तहको हो भनेर टुङ्ग्याइदिनु मिल्छ? यो चाहिँ मिल्दैन। अब डी म्याडमले कुन समयमा कुन परिस्थितिमा कसरी भन्नुभयो त्यो चाहिँ म म्याडमसँग पनि गएर यो कुरा पनि राखौँला, म्याडमसँग प्रस्तुत गरौँला। आजै सोध्नु होला म्याम, आज नै म कुरा राखौँला। तर त्यो भन्नु नहुने हो र त्यसरी हामी प्रस्तुत पनि भएका छैनौँ र हामीले स्थानीय तहमा चाहिँ स्थानीय तहबाट चाहिँ कुनै गुनासो आयो भने इन्जिनियरहरू बस्नुहुन्न भन्ने गुनासो आयो भने उहाँहरूलाई नै हामीले के भनेका छौँ भने तपाईँ र हामी नै मिलेर चाहिँ उहाँहरूलाई त्यहाँ राख्ने हो। हामी यहाँ छौँ, तपाईँहरू त्यहाँ हुनुहुन्छ, दुईटाको समन्वयबाट चाहिँ यो गुनासोलाई चाहिँ सुन्नेमा पुर्याउनुपर्छ। दिपा म्याम, म हजुरसँग आउन चाहन्छु। सुनकोशी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ दिपा बोहरा। मैले केही तथ्याङ्क लिएको थिएँ। अनुदान सम्झौता 4542 भनिएको छ। पहिलो किस्ता लिने 4404, पहिलो किस्ताबाटै सुरु गरौँ न। 4404ले पहिलो किस्ता लिए, दोस्रो किस्ता लिएको 1131 भेटिन्छ, तेस्रो किस्ता लिएको 343 भन्ने छ। तथ्याङ्क अलिकति फरक पऱ्यो कि मलाई कम्तीमा सच्याइदिनु होला। प्रतिशत हेर्ने हो भने करिब 8-10% हाराहारीमा मात्रै सुनकोशी गाउँपालिकामा प्रगति भएको जस्तो देखिन्छ। किन यस्तो भयो? धन्यवाद सर। यो हजुरले आएको रिपोर्ट र मेरो आएको रिपोर्टमा अलिकति फरक पनि पर्यो सर। जस्तो हजुरले भन्नु टोटल लाभ गरे मेरो 4748 छन्, अनि पहिलो सम्झौता भएको 4623। 4623 हजुर। प्रथम किस्ता लिएको 4548, दोस्रो किस्ता लिएको 1746, तेस्रो किस्ता लिएको 748 भनेको करिब ओके। मैले 8 भनेको थिएँ, 12% जस्तो देखिन्छ। 12% सन्तोषजनक हो? सन्तोषजनक त होइन सर। कसरी बढाउने? अब हामी बढाउने प्रक्रियामा छौँ। अब हाम्रो पनि इन्जिनियरहरूको, हाम्रो भूकम्प प्राधिकरणले पठाएको इन्जिनियर र हाम्रो चाहिँ अब स्थानीय तहको चाहिँ अब हामीले 24 गते मिटिङ राखेका छौँ। मिटिङ राख्दाखेरि उनीहरूले के आवश्यकता छ त्यो चाहिँ हामीले दिने, तर उनले के अरे काम चाहिँ राम्रैसँग चुस्त दुरुस्त तरिकाले गरिदिनुपर्छ भने हामी फेरि एकचोटि अनुरोध गर्नको लागि पनि त्यो छलफल गर्दैछौँ उहाँहरूसँग। समस्याहरू के हुन् भनिदिनु त? सुनकोशी गाउँपालिकामा पुनर्निर्माणका लागि धेरै नै छ। उहाँहरूले अरूले भने जस्तै कर्मचारीको समस्या सायद मेरो गाउँपालिकामा कर्मचारीको समस्या छैन, प्राविधिकको समस्या छैन हाम्रोमा चाहिँ। तर के छ भने हामीले जो घर बनाउने त्यो डकर्मीले, तालिम प्राप्त डकर्मीहरूसँग बनाउने जो छ नि हाम्रो कुरा, त्यसको चाहिँ अभाव भइरहेको आवश्यकता छ सर। एकदम अभाव छ। जस्तो एक डकर्मीहरूले एकचोटिमै 50वटा घरको ठेक्का लिनुभएको छ। 50वटा घर बनाउँदा त्यसले अर्को 50वटा घर सायद भ्याउँदैन। त्यो पहिलो किस्त लिनुभयो, उहाँ बस्नुभयो, फेरि अर्कोतिर जान्छ, उसले 50वटा घर लियो, त्यसको बनाउँछ, गर्दा गर्दै अर्को लिने बेलासम्म दोस्रो किस्तासम्म सायद उसले अर्कोले फर्म पनि भर्न भ्याउँछ। डकर्मी तालिमलाई अलिकति बढावा दिनको लागि के सोच्नु भएको छ सर? त्यो त गरिरहनु भएको छ। जस्तो स्विस कन्ट्याक्टले पनि हाम्रो डकर्मी तालिम दिएको छ, अरूहरूले के अरे त्यो एनजिओहरूले पनि डकर्मी तालिमहरू दिइरहनु भएको छ। उहाँले दिएको तालिम प्राप्तलाई नै हामीले घर बनाउनको लागि अनुमति दिएका छौँ सर। त्यो बाहेक अरू समस्या? पानीको पनि निकै समस्या छ। पानीको त धेरै समस्या छ। अब सुखाग्रस्त घोषणै भएको क्षेत्र हो मेरो गाउँपालिका, त्यसकारण पानीको पनि धेरै समस्या छ, बाटोको पनि धेरै समस्या छ। ती पनि बाटोको समस्या हामीले लगभग पुरा गर्न आँटेका छौँ। स्थानीय तहको बजेट पास गरिसके पश्चात पनि त्यो रिपोर्ट नआए पनि हामीले अबन्डा पैसा जो राखेका थियौँ त्यो बाटो बनाउनको निम्ति, ताकि लाभग्राहीहरूले घर बनाउन चाहिँ सजिलो होस् भनेर हामीले ठाउँ ठाउँमा बाटो चाहिँ पुर्याउँदैछौँ सर। अब यो 75 सालको असार मसान्तभित्र करिब 5-6 महिनाको समयावधिभित्र कस्तो रिजल्ट आउला? यो 12% बढेर कति प्रतिशत? हाम्रो त 60 चाहिँ पुर्याउँछौँ सर हामी। 5-6 महिनामा पुर्याउँछौँ सर हामी। त्यो वातावरण तयार छ? त्यो वातावरण तयार हुँदैछ सर हाम्रो। अर्कोचोटि भेट्दा चाहिँ हामी 60 अबभ चाहिँ हुन्छौँ। हस्, धन्यवाद र त्यसको लागि शुभकामना छ। म पुष्प सरकोमा आउन चाहन्छु। पुष्पबहादुर कार्की सर गोलन्जोर गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। हामी गोलन्जोर गाउँपालिका पनि पुगेका थियौँ, यहाँसँग पनि त्यहाँ कुराकानी गरेका थियौँ। त्यो बेलामा चाहिँ अलिकति यहाँले जनचेतनाको केही अभाव अथवा डकर्मीहरू अलिकति पर्याप्त छैनन् भन्ने खालको कुराहरू गर्नुभएको थियो। गोलन्जोर गाउँपालिकाको पछिल्लो पुनर्निर्माणको अवस्था चाहिँ के हो, यहाँबाट सुनौ न। अहिले हामी लगभग 75 देखि 80% हाराहारीमा
घरहरू निर्माण भइरहेको अवस्थामा छौँ। भनेको निर्माणाधीन प्रतिशत हेर्ने हो भने 75-80 छ। 75-80 सम्पन्नको प्रतिशत कति होला? सम्पन्न हामी लगभग 25 देखि 30% हाराहारीमा छौँ। गोलन्जर अलिकति छ। त्यसो भए यहाँबाट अलिकति सुखद अनुभव नै सुनाउनु त, कसरी सम्भव भयो यो? यस्तो छ, तपाईँको के छ भने मैले चाहिँ आफूले उहाँहरूलाई के अनुरोध गरेको छु भने घर न तपाईँको लागि न मेरो लागि, आफ्नो व्यक्तिगत लागि घर बनाइँदै छैन, सन्ततिको लागि सुरक्षित घर बनाइदिनुपर्छ। तपाईँको सन्ततिको लागि हो। सरकारले दिएको अनुदान राहत अनुदान हो। यो 3 लाखमा मेरो एउटा पुरै घर ठडिनुपर्छ भनेर हामीले सोच राख्यौँ भने पुनर्निर्माण हुन सक्छ। त्यसो भए अरू ठाउँमा चाहिँ सरकारले दिएको पैसै पुगेन, 3 लाखले घर बनाउनै सकिन्न भनेर अड्किरहेको हुन सक्छ हैन? मेरो महसुस हो सर, मेरो महसुस त्यो हो र मैले उहाँहरूलाई जारी गरेको मेरो तर्फबाट रिक्वेस्ट पनि हो। त्यसकारण तपाईँहरूले बलियो घर बनाउनु भयो भने सन्ततिको लागि हो। तपाईँको सन्ततिलाई सुरक्षित घरभित्र 8-9 रेक्टर स्केलको भूकम्प आउँदा पनि सुरक्षित राख्न सक्नुपर्छ भने तपाईँले यो घर निर्माण गर्नुपर्छ। भनेपछि गोलन्जरमा चाहिँ पुनर्निर्माणको एउटा उत्सव नै चले जस्तो छ। अहिले उत्सव नै चले जस्तो छ। 7 नम्बरमा अलिकति प्रब्लम भइरहेको छ सर, त्यहाँ ल्यान्ड पोलिङको कार्यक्रम छ, नयाँ सहर आयोजना पनि त्यहाँ लागू भएको कारणले गर्दा अलिकति प्रब्लम भइरहेको छ। बाँकी अन्त त्यस्तो प्रब्लम छैन। अनि अलिकति त्यो ल्यान्डस्लाइडको समस्या भनेर भनेको छ, भूगर्भशास्त्रीहरूको रिपोर्ट आएको छ छैन मलाई जानकारीमा छैन। त्यही बाहेक अन्य ठाउँमा करिब हामी एकदम धेरै राम्रो प्रोग्रेसमा छौँ अहिले। गीता म्यामकोमा आउन चाहन्छु। गीता लिम्बू, स्विस कन्ट्याक्ट एसएसआरपी जिल्ला संयोजक हुनुहुन्छ। स्विस कन्ट्याक्टले भनेको चाहिँ हामीले जिल्लामा त अब पहिलाको साबिकको चाहिँ 53वटा स्थानीय निकायहरू थियो, तर हामीले काम गरेको ठाउँ चाहिँ जम्मा 4 ठाउँ मात्रै हो, 3वटा गाउँ गाविस र एउटा नगरपालिका। त्यसरी गऱ्यौँ र हामीले भनेको चाहिँ एकदमै थोरै हो। जस्तै हामीले डकर्मी तालिम 1000 जनालाई दिने हाम्रो टार्गेट थियो, त्यो चाहिँ सम्पन्न भइसक्यो। र जहाँ हामीले डकर्मी तालिम दिएको छ त्यसमा हेर्ने भने घर निर्माणहरूको प्रगति पनि राम्रै देखेको छ। जस्तै अहिले गोलन्जरको अध्यक्षज्यूले भन्नुभयो 2टा क्षेत्रमा हामी काम गर्छौँ। एउटा ट्रेनिङको भयो, मैले ट्रेनिङ चाहिँ त्यतिमै सकाएँ, र अर्को दोस्रो चाहिँ हाम्रो जनचेतनामूलक कार्यक्रम थियो। त्यो चाहिँ अलिकति एनआरएबाट नै एप्रुभल आउन चाहिँ अलिकति ढिलो भएर हामी भर्खरै अगस्तदेखि भनेको साउन भदौदेखि मात्रै हामी गर्दैछौँ। र त्यो जनचेतनामूलक कार्यक्रम चाहिँ कसरी गर्ने भनेर चाहिँ स्थानीय निकायमा जनप्रतिनिधिहरू पनि आइसक्नु भएको हुनाले सबै गाउँपालिकामा चाहिँ गएर म आफूले नै कुरा गर्दा चाहिँ अब साबिकको गाविसमा मात्रै नभएर गाउँपालिकाको सबै गाविसहरू भनेको अब अहिले मर्ज भएर ठुल्ठुलो गाउँपालिका भएको छ, त्यहाँ सबैमा गर्ने भनेपछि त्यही अनुसारले चाहिँ हामी विभिन्न खालको कार्यक्रमहरू गरिरहेका छौँ। डेडलाइनको कारणले गर्दा अलिकति प्रगति भएको छ भनेर भन्न सकिन्छ अहिले? एकदमै सकिन्छ, किनभने यो डेडलाइन जसलाई पनि एउटा डेडलाइन भएपछि म त्यहाँसम्म जानुपर्छ भन्ने चाहिँ माइलस्टोन चाहिँ फिक्स गर्ने रहेछ कि जसले। अनि हाम्रो घरधनी यहाँ सिन्धुलीमा रहेको लाभग्राहीहरूले पनि अब पुस मसान्त भनेपछि एकदमै धेरै चाहिँ उत्साहित भएर अघि नै अध्यक्षजीले भनिसक्नु भयो होइन, 2-4 जना 10 जना 20 जनाको डकर्मीहरूको समूहले पनि धेरैवटा घरहरू लिने के तपाईँको पनि गरिदिन्छु तपाईँको पनि गरिदिन्छु भनेर त्यसरी गरेर प्रगतिहरू चाहिँ राम्रै पाइएको छ अहिले। पत्रकार महासङ्घ सिन्धुली शाखाका सचिव हुनुहुन्छ विदुर पौडेलज्यू, यहाँलाई मैले स्वागत पनि गरेँ। अहिले यति बेला बिचमा यहाँको उपस्थिति भएको थियो। पत्रकारको दृष्टिले सिन्धुलीको पुनर्निर्माणको अवस्था चाहिँ के हो? सबैभन्दा कमजोरी भने हाम्रो पहिला जुन स्थानीय प्रशासनको नेतृत्वमा जिल्ला प्रशासन नेतृत्वमा एउटा टोली बनाएर गाविस सचिवहरू परिचालन गरेर जुन तथ्याङ्क सङ्कलन गरिएको थियो, त्यो तथ्याङ्कलाई टेकेर पछि यो लाभग्राही सूचीलाई गरिएको थियो भने यो पुनर्निर्माण यतिखेर लगभग 90% क्रस भइसकिन्थ्यो। त्यतिखेर के भयो भने सिन्धुली जिल्ला प्रशासन कार्यालयले चाहिँ आफ्ना स्थानीय तह त्यतिखेर भनेको जनप्रतिनिधि आधारमा गाविस सचिवहरू तत्कालीन गाविस सचिवहरू परिचालन गरेर तथ्याङ्क सङ्कलन गरे सबैभन्दा पहिला र त्यही तथ्याङ्कको आधारमा राहत पनि वितरण। त्यो चाहिँ यहाँले भनेको तथ्याङ्क विभागले गरेको सङ्कलन गरेको तथ्याङ्क होइन, जिल्ला प्रशासन कार्यालयले आन्तरिक गरेको थियो गाविस सचिवहरूलाई। त्यो तथ्याङ्क सङ्कलन गर्दाखेरि जिल्लामा जम्मा त्यतिखेर लगभग 18,000 को हाराहारीमा प्रभावितहरू भनेर तथ्याङ्क सङ्कलन गरेको थियो र त्यही आधारमा राहत बाँड्यो। त्यहाँनिर एउटा इन्जिनियरहरू खटाउँदाखेरि जिल्लाको स्थानीय सरकार भनौँ त्यतिखेर गाविस सचिव या जिल्ला प्रशासन कोहीसँग समन्वय भएन। प्राविधिकहरू आउनुभयो, स्वत गर्नु आफ्नै तरिकाले रिपोर्टिङ गर्नु जानुभयो। सबैभन्दा भद्रगोल स्थिति त्यहाँनिरबाट सिर्जना भयो पुनर्निर्माणको। हामीसँग सुशील कुमार सर पनि हुनुहुन्छ, यादव सर मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसर हुनुहुन्छ स्विस कन्ट्याक्टको। यो सबै प्रोग्राम गर्दै गर्दा यसको आउटकम चाहिँ के आयो, कस्तो प्रभाव परेको छ भनेर तपाईँहरूको त्यो कसरी
त्यसको इभ्यालुएसन र मोनिटरिङ हुन्छ। यो स्किल्स तर जुन हाम्रो 1000लाई तालिम दिने छ त्यसमध्ये हामीले दुईटा हिसाबले हेरिरहेछौँ। एउटा इन्कम इन्क्रिजमेन्टको हिसाबले पनि हेर्दैछौँ भने अर्को उनीहरूको जब इम्प्लोइमेन्टको हिसाबले पनि हेरिराखेका छौँ। र अहिले यो एनआरए को डेडलाइनको कारणले चाहिँ जब इम्प्लोइमेन्ट पनि एकदम राम्रोसँग उहाँहरूले पाइराख्नु भएको छ भने इन्कम इन्क्रिजमेन्ट पनि छ। हाम्रो टार्गेट चाहिँ 9 दिनको केसमा बाई 20%ले बढाउनु पर्ने थियो भने 50 दिनको केसमा 50%ले बढाउनु पर्ने थियो, तर वास्तविकमा त्योभन्दा धेरै चाहिँ बढेको हामीले पाएका छौँ। हस्, यहाँहरू सबैलाई यो उत्साहपूर्ण सहभागिताको लागि हार्दिक धन्यवाद छ। निष्कर्ष आज हामीले निकालेनौँ किनकि यहाँहरू अब यो बहसमै सहभागी भइसकेपछि यहाँहरू सबैलाई यो विषय अवगत नै छ र यस विषयमा गम्भीर रूपमा फेरि भोलिकै दिनदेखि छलफलमा बसेर पुनर्निर्माणलाई तीव्रता दिने यहाँहरू सबैको एक खालको प्रतिबद्धता आइसकेको हुनाले यहाँहरू सबैको यो सक्रिय उपस्थितिको लागि र समयको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सिन्धुली जिल्लाका स्थानीय तहका जनप्रतिनिधिको आत्मविश्वास स्वागत योग्य छ। काम गर्दै जाँदा समस्या आउँछन्, बस्ने मानिस लड्दैन, हिँड्ने अझ दौडिने मानिस हो लड्ने। काम गर्दै जाँदा समस्या र चुनौतीहरू आउँछन् नै, त्यसलाई समाधान गर्दै जाने हो। हामीलाई लाग्दछ यो सार्वजनिक अन्तर्क्रियापछि सिन्धुलीमा पुनर्निर्माणको नयाँ बहस प्रारम्भ भएको छ, नयाँ अध्याय सुरु भएको छ र त्यसमा सबै निकाय गोलबद्ध भएका छन्। समस्याकै बीचमा समाधान खोज्दै सिन्धुलीका सरकारवाला निकाय पुनर्निर्माणमा प्रगति हासिल गर्न सफल हुनुहोस् र स्थानीय लाभग्राही पनि सरकारी सहयोग आफ्नै लागि हो र यसको बेलैमा सदुपयोग गर्नुपर्छ, अन्यथा समय घर्किसकेपछि पछुताएर काम लाग्दैन भन्ने बुझेर पुनर्निर्माणमा होमिनुहोस्। हाम्रो शुभेच्छा छ। हवस् त, सुरक्षित घरवासको अर्को अङ्कमा सिन्धुलीको पुनर्निर्माणमा जनचेतना विस्तारको अर्को सन्दर्भ जोड्ने गरी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।